सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हेमसागर र शैली अफिसियल युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। आजको बाइबल अध्ययनमा हामी हेर्नेछौँ संसारिक अनि आत्मिक मान्छेको अन्तर, डिफरेन्स बिट्विन अ कार्नल एन्ड अ स्पिरिचुअल पर्सन। एउटा संसारिक मान्छे एउटा आत्मिक मान्छेको बीचको अन्तरलाई आज हामी हेर्नेछौँ। प्रिय सिधा हामी वचनमा जाउँ। यूहन्ना 3 अध्याय 6 पदलाई हामी हेर्नेछौँ। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। एक दिन जब निकोडेमुस रातिको समयमा प्रभुसँग भेट्न आउँछन् अनि ऊ धर्मी व्यक्ति, एउटा धर्मगुरु, एउटा फरिसी अनि मन्दिरको एउटा मेम्बर पनि हुन सक्छ, समाजमा धेरै नाम भएको व्यक्ति। तर ऊ धेरैजनाले हामी हेर्छौँ नि, धेरै शास्त्र जान्ने, धेरै बुद्धिजीवी, धेरै ज्ञानी भनेर हामी गर्छौँ। तर जुन व्यक्तिले परमेश्वरलाई चिन्दैन, परमेश्वरलाई जानेको छैन, त्यो व्यक्तिलाई हामी भनौँ ज्ञानी पनि भन्न सक्दैनौँ। मूर्खले आफ्नो मनमा के भन्छ अरे परमेश्वर छँदै छैन। अब त्यो मूर्ख धेरै पढेको पनि हुन सक्छ, धेरै साइन्स जानेको हुन सक्छ, विद्वान पनि हुन सक्छ, तर परमेश्वर छैन भन्ने व्यक्ति चाहिँ मूर्ख भनेर बाइबलले भन्छ। त्यसरी नै यो व्यक्ति एकदमै ज्ञानी, संसारको दृष्टिमा धेरै ज्ञानी, तर यीशुसँग जब आएर उसले जब वार्तालाप गर्न थाल्यो, प्रभु यीशुले उसलाई प्रश्न गर्दाखेरि त्यो कुरो उसले बुझ्नै सकेन। तिमी नयाँ गरी जन्मन पर्छ, नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न सक्दैन। यूहन्ना 3:3 अनि 5 पदमा यदि एउटा मानिस पानी अनि आत्माले जन्मेन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन भन्दाखेरि त्यो व्यक्तिले बुझेन। हेर्नुहोस्, धर्मशास्त्र जानेको व्यक्ति हो, धेरै ज्ञान छ, धेरै पढेको व्यक्ति, तर के हुँदैछ, उसले यो संसारिक ज्ञान उसलाई थाहा छ र आत्मिक कुरो चाहिँ उसलाई थाहा छैन। यसर्थ संसारिक मान्छेले आत्मिक कुरोलाई बुझ्न सक्दैन। यसै कारण बुझाउनको निम्ति यीशुले उसलाई भन्यो, देहबाट जन्मेको देह, तपाईँ अनि हामी देहबाट जन्म्यौँ, तर जब हामी प्रभुलाई ग्रहण गर्यौँ, प्रभुलाई हामी विश्वास गर्यौँ, तपाईँ अनि हाम्रो चाहिँ आत्मिक जन्म भएको छ, आत्मामा हाम्रो जन्म भएको छ। वी आर बोर्न अगेन, नयाँ गरी हामी जन्मेका छौँ। र एउटा संसारिक मान्छे र आत्मिक मान्छेमा धेरै अन्तर छ प्रियहरू। यसर्थ याद गर्नुहोस्, जतिजनाले प्रभु पाउनु भएको छ, यीशुलाई तपाईँले चिन्नु भएको छ, तपाईँ संसारिक हुने होइन तर आत्मिक हुनुपर्छ। यदि हामी प्रभुलाई हामी पर्सनल रूपमा, व्यक्तिगत रूपमा हामी चिन्दैनौँ, उहाँलाई माया गर्दैनौँ, उहाँसँग हाम्रो सम्बन्ध छैन भनेपछिलाई हामी अहिले इसाई त भन्नु त भयौँ, तर अहिले पनि हामी त्यो निकोडेमुस जस्तै हामी संसारिकै छौँ। संसारिक मान्छेले आत्मिक कुरो बुझ्न सक्दैन, तर तपाईँ अनि हामीलाई चाहिँ आज आत्मिक हुन परेको छ। यु एन्ड आई, वी हेभ टु बिकम स्पिरिचुअल बिइङ्स। हामी आत्मिक हुन परेको छ। यसै कारणले गर्दा जो देहबाट जन्मेको देह हो, आत्माबाट जन्मेको आत्मा। अब यहाँ तपाईँलाई म अलिकति यहाँ त्यसलाई अझै सम्झाउनको निम्ति यूहन्ना 1:13 मा लानेछु। 13 पदले यस्तो भन्छ, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेको होइनन्, परमेश्वर नै तिनीहरूको बाबु हुन्। तर यहाँ नेपालीमा त्यति प्रष्ट छैन। इङ्ग्लिसमा म तपाईँलाई पढेर सुनाउने छु। यहाँ वचन यस्तो भन्छ, John 1:13, children born not of
natural descent, nor of human decision or a husband's will, but born of God. यहाँ चाहिँ एउटा मान्छे जो परमेश्वरबाट जन्मेको त्यो व्यक्ति चाहिँ कस्तो अरे, उसको प्राकृतिक जन्म भए प्राकृतिक इच्छाले होइन, न त मान्छेकै इच्छाले हो, न त बाउको इच्छाले नै हो, कसैको इच्छाले होइन, तर परमेश्वरको इच्छाले हो भनेर भनेको छ। र आज तपाईँ अनि हाम्रो शारीरिक जन्म भएको छ, आत्मिक जन्म भएको छ। यसै कारणले गर्दा आत्मिक मान्छे चाहिँ फेरि संसारिक हुने कोसिस नगरौँ। यीशुले भन्नुभयो, यु आर इन दिस वर्ल्ड बट यु आर नट अफ दिस वर्ल्ड। तिमीहरू संसारभित्र त छौ तर संसारका होइनौ। हामी संसारमा छौँ, संसारमा जिउँछौँ, संसारमा काम गर्नुपर्छ, संसारमा परिवार छ, संसारमा घर छ, ठिकै छ, तरै पनि हामी यो कुरो बुझौँ, हामीलाई यीशुले भने जस्तै हामी संसारमा रहे तापनि, संसारमा जिए तापनि हामी संसारका होइनौँ, हामी आत्मिकहरू हौँ। यसै कारणले बाइबलले जसरी भन्छ अन्धकार अनि ज्योतिको केही सम्बन्ध हुन सक्दैन, असत्य अनि सत्यको ज्योति माने मिलन हुन सक्दैन, परमेश्वर अनि शैतानको मिलन हुन सक्दैन। त्यसरी नै प्रियहरू, आज तपाईँ अनि हामी आत्मिक बन्ने कोसिस गरौँ, यो कुरोलाई बुझौँ। हामी धेरैपल्ट संसारिक भएर जिरहेका छौँ। हाम्रो बोली संसारिक, हाम्रो सोचाइ संसारिक, हाम्रो साथीहरू पनि संसारिक, अनि त्यसले गर्दा के हुन्छ, त्यो कुरोले हामीलाई खिचेको हुन्छ। हामी आत्मिक हुन सकेका छैनौँ। यस कारणले गर्दा तपाईँ अनि हामीलाई आत्मिक हुन परेको छ। यसै कारण यीशुले भने जस्तै आत्माबाट जन्मेको चाहिँ आत्मा र शरीरबाट जन्मेको चाहिँ के अरे शरीर हो। र तपाईँ आमाको गर्भबाट जन्मे तापनि तपाईँको जन्म आत्मिक जन्म पनि भएको छ। सो यो 2 times यु आर बर्न। त्यही बर्न अगेन भन्छ। एउटा त बर्न हो, एउटा चाहिँ बर्न अगेन। पहिला जन्मिनु भयो, फेरि जन्मिनु भयो। आमाको गर्भबाट एकपल्ट जन्मिनु शरीरमा, अनि आत्मा चाहिँ पवित्र आत्माद्वारा हाम्रो फेरि के भएको छ, जन्म भएको छ र आत्मिक जन्म भएको छ। र परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ यूहन्ना 1:3-7 पदलाई तपाईँले हेर्नुभयो भने, मैले तिमीहरूलाई नयाँ गरी जन्मिनु आवश्यक छ भने तिमीलाई भनेकोमा अचम्म नमान। यहाँ यीशुले तिमीहरूलाई भनेको छ। तिमीहरूलाई भनेको चाहिँ निकोडेमस मात्रै होइन, तर त्यस समयका जति पनि यो विश्वासका सदुकी फरिसीहरू थिए तिनीहरूलाई भनिरहेको छ। र नयाँ गरी जन्मिनु आवश्यक छ भन्ने तिमीहरूमा अचम्म नमान। मतलब त्यसको मतलब चाहिँ के भयो भन्दाखेरि चाहिँ नयाँ गरी जन्मिनु आवश्यक छ। बर्न अगेन इज भेरी इम्पोर्टेन्ट। नयाँ गरी जन्मिनु आवश्यक छ। इजिकेल 36:26 अनुसार यीशुले हामीलाई जसरी भन्नुभएको छ, शरीरबाट शरीर, आत्माबाट आत्मा, अघि र हामी शरीरबाट जन्मे तापनि हाम्रो आत्मिक जन्म भएको छ, आत्माबाट हाम्रो जन्म भएको छ। इजिकेल 36:26 के भन्छ, म तिमीलाई नयाँ आत्मा दिन्छु, नयाँ आत्मा दिन्छु, तिमीहरूभित्र भएको ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय दिन्छु। र आज तपाईँ नि हाम्रो ढुङ्गाको हृदय निस्केको छ। परमेश्वरले हामीलाई मासुको हृदय दिएको छ। वी आर बर्न अगेन। नयाँ जन्म भएको छ, नयाँ मन, नयाँ आत्मा पाएका छौँ हामी। हाम्रो नयाँ हृदय छ। अब हामी कठोर छैनौँ, अब हामी संसारिक छैनौँ। यीशु पाएपछि हामी आत्मिक भएका छौँ। र परमेश्वरलाई धन्यवाद होस् प्रियहरू। र 8 पदले के भन्छ, यूहन्ना 3:8, जन 3:8, बतास जता इच्छा गर्छ बन्छ, बतास जता इच्छा गर्छ बन्छ। अर्थात् विन्ड, बतास जहाँ इच्छा गर्छ त्यतै बन्छ। हामी त्यसको आवाज सुन्छौँ, तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौँ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। एभ्रीवन द्याट इज बर्न अफ द स्पिरिट। जस्तै कस्तो हुन्छ अरे, बतास बहन्छ, जता बहन्छ त्यतै जान्छ। जहाँ फोर्स लाग्छ, जहाँ चाप लाग्छ त्यहाँ जान्छ। जहाँ विनलाई भनौँ बतासलाई बताइन्छ त्यहाँ बतिन्छ, तर बतासलाई पनि थाहा हुँदैन ऊ कहाँ जाँदैछ। यसै कारण यहाँ भनेको छ हामी सुन्छौँ तर देख्दैनौँ।
बतासलाई, हावालाई तपाईँले देख्न सक्नुहुन्छ। अनुभव तपाईँ देख्न सक्नुहुन्न, तर अनुभव गर्न सक्नुहुन्छ। बहन्छ, तपाईँलाई छुँदै जान्छ, तपाईँको कपाललाई छुँदै जान्छ, तपाईँको लुगालाई छुँदै, तपाईँको जिउलाई छुँदै जान्छ, तपाईँलाई थाहा हुन्छ चिसो लाग्दैछ। अनि यस्तो तुफानहरू हामी देख्छौँ, रुखहरू उडाइदिन्छ, बिल्डिङ उडाइदिन्छ, कार उडाइदिन्छ, उडाएर भनौँ आज टर्नाडो, अघि कस्तो कस्तो तुफानहरूको नाम हामी सुनेका छौँ। त त्यस्तो त्यस्तो तुफान आउँछ, तर कहाँ आउँछ? त्यसले इच्छा गरे अनुसार होइन, तर त्यसलाई जसरी बताइन्छ त्यो त्यसरी जान्छ। बतासको आफ्नो इच्छा हुँदैन, तर त्यसलाई पछिबाट त्यसलाई प्रेसरले चाहिँ के गर्छ? ठेल्छ। त्यसरी नै आज तपाईँ अनि हामी पनि आफै हामी चलाइँदैनौँ, हामी आफै जान्दैनौँ, हामी आफै गर्दैनौँ, तर पवित्र आत्माले हामीलाई पछिबाट के गर्नुहुन्छ? चलाउनुहुन्छ। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई अघि बढाउनुहुन्छ। यसै कारणले गर्दा हामी देख्दैनौँ, आत्माबाट जन्मेको व्यक्ति पनि त्यस्तै हो, उसलाई हामी अनुभव गर्न सक्छौँ। आमेन। तुफानलाई जसरी हामी देख्दैनौँ, हावालाई हामी देख्दैनौँ, आत्माबाट जन्मेको व्यक्ति पनि त्यस्तै हो। आज तपाईँ अनि हामी चाहिँ पवित्र आत्माद्वारा हाम्रो जन्म भएको छ। यसै कारणले गर्दा हामी आत्मिक हुन हामीलाई आवश्यक छ। हालेलुया। यसै कारणले तपाईँलाई थाहा छ, पेन्टिकोसको दिनमा जब विश्वासीहरू जब अन्य भाषा बोल्न लागे, अगमनी गर्न लागे, मानिसहरूले के भने? दे मिसअन्डरस्टुड। उनीहरूले भने यिनीहरू त दिउँसै पिएर बसेको रहेछ, दाखमद्दले मतवाली भएछ, यिनीहरू मातेछ भनेर भनेको छ। किनभने उनीहरू चाहिँ पवित्र आत्माले मातेका थिए त्यति चाहिँ। त्यसै कारणले इफिसी 5:26 पनि होला सायद, त्यो उसमा म तपाईँको निम्ति पढ्नेछु। इफिसियन्स च्याप्टर 5। प्रेज द लर्ड। हेर्नुहोस् है, 5:18 औ दाखमद्दले मत नमात्यौ, जसमा कामोदिन हुन्छ, तर आत्माले भरिपूर्ण भएका हौ। आत्माले र एउटा आत्मिक मान्छेलाई चाहिँ पिएको मान्छे अथवा दाखमद्दले मातिएको मान्छेसँग तुलना गरेको छ। किनभने जसरी पिएपछि उनलाई भनौँ रक्सी, ब्रान्डी, हुस्की भन्छौँ हामी चाहिँ, दाखमद्दले उसलाई कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ, उसको शरीर, उसको सोचाइ, उसको ब्रेन सिस्टमलाई। त्यसरी नै पवित्र आत्मा भरिएको व्यक्तिलाई चाहिँ पवित्र आत्माले नियन्त्रण गर्छ र आफै नियन्त्रण हुँदैन। त्यसै कारणले पवित्र आत्माद्वारा चलाइएको व्यक्ति चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्छ, ऊ आफ्नो अगुवाईमा हिँड्दैन। पवित्र आत्मा जहाँ चलाउनुहुन्छ त्यहाँ जान्छ, पवित्र आत्मा जहाँ बोल्नु भन्छ त्यहाँ बोल्छ र पवित्र आत्माले नै त्यो व्यक्तिलाई चाहिँ नियन्त्रण गरेको हुन्छ। यसै कारणले गर्दा हामी संसारिक हुँदैन। आज धेरै इसाईहरू हामी देखेका छौँ, चर्चमा हामी जान्छौँ, बाइबल पढ्छौँ, सङ्गति गर्छौँ, गाना गाउँछौँ, आराधना गर्छौँ, तरै पनि हामी बोली चाहिँ हाम्रो संसारिक छ। यसै कारणले गर्दा सोचाइ, तपाईँको बोलाइ, तपाईँको चरित्र, तपाईँको अनुशासन, उठाइ बसाइ सबै आत्मिक हुनुपर्छ। चर्चमा गएर 2 घन्टा मात्रै आत्मिक हुने होइन प्रियहरू। तपाईँको जीवनशैली, यो लाइफ स्टाइल, तपाईँको सोचाइ, तपाईँको बोलाइ, तपाईँको उठाइ सबै कुरो आत्मिक हुनुपर्छ। आमेन। बिकज द वर्ल्ड इज वाचिङ अस। संसारले हामीलाई हेरिरहेको छ। यसै कारणले गर्दा एकदमै यो चाखलाग्दो कुरो प्रियहरू। अनि यहाँ बता जाँदा इच्छा गर्छ त्यही बन्छ, तिमी त्यसको आवाज सुन्छौ, तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको त्यस्तै, हरेक त्यस्तै हो। आत्माबाट जन्मेको सबै चाहिँ त्यस्तै हो। यसै कारणले गर्दा तपाईँ नि हामी आत्माले जन्मेका। र म तपाईँलाई आज 2टा उदाहरण बताउन चाहन्छु। 2 भेरी इम्पोर्टेन्ट एक्जाम्पल्स फ्रम द बाइबल। बाइबलबाट तपाईँलाई म 2टा एकदमै गहिरो उदाहरणहरू बताउन चाहन्छु। आत्माबाट परमेश्वरले तपाईँलाई चलायो भने कस्तो हुन्छ? बाइबलमा 2टा उदाहरण हामी हेर्नेछौँ। प्रेरितको पुस्तक एक्ट्स च्याप्टर 8, तपाईँले यो वचन चाहिँ 26 देखि 40 सम्म तपाईँले घरमा पढ्नुहोस्। तर अब सबै म पढ्दिनँ, तर 39 to 40, 39 अनि 40 पदलाई म यहाँ पढ्दैछु।
एक्ट्स च्याप्टर 8 verse 39 and 40। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तर प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुसकले उनलाई फेरि देखेनन् किनकि उनी रमाइकन आफ्नो बाटो लागे। तर फिलिप अस्दोदमा फेला परे औ तिनी सिजरिया नपुङ्जेल बाटोका सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। प्रियहरू, हामी जान्दछौँ जब जागृतिको समय आइरहेको थियो, एक दिन यरुसलेमबाट माने आराधना गरेर यो इथियोपियाको रानीको खजान्ची भनौँ यो नपुसक फर्किरहेको थियो। अनि परमेश्वरले प्रभुले फिलिपलाई के भन्छ, फिलिप, यहाँ उसले यहाँ यति राम्रो शब्द लेखेको छ, हेर्नुहोस् है, त्यसपछि प्रभुको एउटा दूतले फिलिपसित यसो भनेर कुरा गरे, उठेर दक्षिणतिर पनि यरुसलेमबाट गाजातर्फ जान बाटोमा जाऊ, त्यहाँ एकान्त छ। परमेश्वरले प्रभुले स्वर्गदूतलाई पठाएर त्यहाँ एउटा भनौँ एउटा कार्य दिन्छ कसलाई, फिलिपलाई। त्यो काम चाहिँ के हो, यहाँ भन्दैछ उठेर दक्षिणतिर यरुसलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, डाइरेक्सन दिँदैछ, कुन ठाउँमा जानु, कुन ठाउँमा प्रचार गर्नु, त्यो ठाउँ बताउँदैछ। किनभने आत्माले चलाएको फिलिप र आत्माद्वारा अब उसलाई अगुवाई हुँदैछ है, स्वर्गदूतले उसलाई बताउँदैछ उठेर। अनि तिनी उठेर गए र इथियोपिया देशको महारानी कारिन्दिकीका ठुलो अख्तियारवाला खजान्ची एक नपुसक पूजा गर्नलाई यरुसलेम गएर फर्किरहेको भेटाए। र परमेश्वरले उसलाई भन्छ, तिमीले गएर त्यो ठाउँमा गएर तिमीले परमेश्वरले डाइरेक्ट दिइदिन्छ। हेर्नुहोस्, दिशा बताउनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, प्रभुले सब कुरो बताउनुहुन्छ। यहाँ फिलिपलाई पनि बताए कुन ठाउँमा जानु, कुन ठाउँमा उभिनु। अनि आउँदाखेरि उसले के देख्यो, त्यहाँ इथियोपिया रानीको फाइनान्स मिनिस्टर एउटा नपुसक यो यशाया 53 अध्याय पढ्दै ऊ फर्किरहेको हुन्छ। त्यति बेला फिलिपले उसलाई सोध्छ, के हजुर तपाईँले पढ्नु त बुझ्नुहुन्छ? उसले भन्छ, म कसैले मलाई सिकाएन भने, कसैले मलाई बताएन कसरी बुझ्ने। अनि उसलाई अनुरोध गरिन्छ, फिलिप उसको रथमाथि बसेर अनि उसलाई बताउँछ, सुसमाचार सुनाउँछ। यशाया 53 अध्यायमा चाहिँ वध हुने, त्यो बलिदान हुने भेडा चाहिँ को हो भन्दाखेरि यीशु मसीहा हो भनेर उसलाई बताएपछि उसले आफै भन्छ, फिलिपले भन्दैन, उसले आफै भन्छ, पानी यहाँ छ, मलाई बप्तिस्मा दिन के रोक। हेर्नुहोस्, दुईजना उत्रिन्छन् पानीभित्र, बप्तिस्मा दिएपछि जब बाहिर आउँछ, यहाँ त्यही भन्दैछ, जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानुभयो। दुईजना निक्लिए। अनि मलाई लाग्छ धन्यवाद दिनु, थ्याङ्क यू दिनु बोल्नलाई। जब त्यो इथियोपिया खजान्ची भनौँ फर्केको मात्रै थियो, त्यहाँ फिलिप थिएन। किन? आत्माले उठाएर उसलाई लगिसकेको थियो। किनभने उसले आत्मिक मान्छेले जब आत्माको काम सिद्ध्याउँछ, when a spiritual person fulfills or complete the mission, God's work, परमेश्वर काम सिद्ध्याएपछि परमेश्वर त्यहाँबाट उठाइलानुहुन्छ। त्यहाँ मलाई यस्तो लाग्छ, यो त्यहाँ फिलिप त्यहाँ हिँडेर गएन, कुदेर गएन, त्यहाँबाट के गर्यो, पवित्र आत्माले नै उसलाई उठाएर अर्को ठाउँमा लिएर गएको छ। यहाँ किनभने त्यो पनि म तपाईँलाई प्रमाण गर्छु। र ती नपुसकले उनलाई फेरि देख्दै देखेनन् भनेपछि बत्तिसमा दिने बित्तिकै त्यो उठाइलग्यो। पवित्र आत्माले उसलाई, आत्माले त्यहाँबाट के भनौँ, लिफ्टेड अप, उसलाई उठायो। त्यहाँबाट मान्छेलाई साँच्चीकै उठाएर कहाँ लग्यो, अर्कै ठाउँमा लग्यो। र उसले भेट्न पनि सकेन। नपुसकले उनलाई फेरि देख्दै देखेनन् किनकि उनी रमाई आफ्नो बाटो लागे। तर फिलिप अस्दोदमा फेला पारे। हेर्नुहोस्, यहाँ कहाँ छ, गाजा भन्ने ठाउँमा उसलाई उठाएर कहाँ लग्यो, अस्दोद भन्ने ठाउँमा त्यहाँ छोडिराख्यो। किनभने उसले परमेश्वरको आवाजलाई, प्रभुको आवाजलाई सुन्यो। प्रभुको आवाज सुनेपछि, प्रभु काम गरेपछि, प्रभुले हाम्रो वेलफेयर हेर्नुहुन्छ। यसै कारण मत्ती 13:6 के भन्छ, पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोज, सबै कुरो तिमीलाई थपिनेछ। हालेलुया, सबै कुरो थपिन्छ प्रियहरू।
हालेलुया। तर हामीले चाहिँ परमेश्वरको राज्य, उहाँको धार्मिकताको हामीले के गर्नुपर्छ? खोजी गर्नुपर्छ। आज परमेश्वरको धार्मिकता, परमेश्वरको राज्यलाई खोज्ने मान्छेहरू छैन। सबले आफ्नै धुनमा, आफ्नै इच्छामा संसारिक जीवन बिताइरहेको छ। प्रभुको निम्ति जिउने होइन, केवल आफ्नो निम्ति जिरहेको छ। यसै कारणले गर्दा हामी आत्मिक होइन, क्रिस्चियन भएर पनि हामी संसारिक नै भएर बसेका छौँ, किन हाम्रो मन संसारमा छ। यसै कारणले अलेक्जेन्डर द ग्रेट, सिकन्दर महान मर्दाखेरि उसले के भन्यो? जब मर्यो भने चाहिँ मेरो दुईटै हात बाहिर राखिदिनु, कफन बक्सको बाहिर। सेनापतिहरूले भने राजा त्यस्तो हुँदैन, बक्सभित्र राख्नु। उसले के भन्यो? म खाली हात आएँ, म खाली हात जाँदैछु, म संसारलाई बताउन चाहन्छु। यीशुले भन्नुभयो, इफ अ म्यान विन्स होल वर्ल्ड एन्ड लुज हिज ओन सोल, व्हाट इज द बेनिफिट? एउटा मान्छेले आफ्नो आत्मा भनौँ सब संसारलाई जित्यो अरे, तर आफ्नै आत्मा हराइ पठाए के फाइदा? यसै कारणले गर्दा प्रियहरू, तपाईँ अनि हामी चाहिँ आत्मिक। यसै कारण यीशुले पनि सिकाउनु भयो, जसरी तपाईँको राज्य स्वर्गमा, तपाईँको इच्छा स्वर्गमा पुरा हुन्छ, त्यसरी नै पृथ्वीमा पनि भएको होस्। परमेश्वरको इच्छा छ कि उहाँको राज्य यो पृथ्वीमा पनि आएको होस्। र यहाँ हामी के देख्दछौँ? फिलिप आत्माको कुरा सुनेपछि, प्रभु काम गरेपछि उसलाई पवित्र आत्माले उठाएर लान्छ अनि अजदूतमा छोडिराख्छ। यो चाहिँ आत्मिक मान्छेको चिन्ह हो प्रियहरू। एकपल्ट मेरो आमाले भन्नुहुन्थ्यो, हामी धेरै बिमारी थियौँ, ज्वरोले हामी थलिएका थियौँ, म अनि मेरो बहिनी। मेरो आमा उहाँ चाहिँ प्रचार गर्नु जानुपर्ने थियो, तर पहिल्यै अब समय तय भएको हुनाले, समय दिइसकेको हुनाले उहाँलाई प्रचार गर्न जानै पर्यो। उहाँ जानुभयो, हाम्रो लागि उहाँ रोकिनु भएन, उहाँले क्यान्सल गर्नु भएन। जब उहाँ गएर प्रचार गरेर जब फर्किनु भयो नि, घरमा आउँदाखेरि हामी दुईजनाकै दाजुबहिनीको ज्वरो ठिक भइसकेको थियो। हालेलुया। फर्स्ट ही सिक द किङ्डम अफ गॉड एन्ड हिज राइचियसनेस, एभ्रिथिङ शैल बी एडेड अनटु यु। पहिला हामी परमेश्वरको राज्य, परमेश्वरको धार्मिकतालाई खोज्यौँ भने सबै कुरो थपिन्छ भनेर भनेको छ। परमेश्वरले हाम्रो कामहरू हेर्नुहुन्छ, आमेन। हाम्रो वेलफेयर, हाम्रो जरुरतलाई उहाँले हेर्नुहुन्छ, तर पहिला हामीले उहाँको कामलाई हामीले प्रायोरिटी दिनुपर्छ, हामीले मान्यता दिनुपर्छ। अब तपाईँलाई म अझ एउटा उदाहरण बताउन चाहन्छु। पहिलो राजा 18 अध्याय 43 देखि 46 पदसम्म म पढ्नेछु। फर्स्ट किङ chapter 18 verse 43 to 46। तिनले आफ्नो चाकरलाई भने, नोकरलाई भने, गएर पश्चिमतिर हेर। त्यसले गएर हेर्यो र आएर भन्यो, त्यहाँ केही देखिँदैन। एलियाले त्यसलाई 7 पल्ट गएर हेर्ने हुकुम दिए। औ त्यो 7 पल्ट गयो। 7 पल्टमा त्यसले भन्यो, मान्छेको हात जत्रो एउटा बादल पश्चिमबाट आइरहेको म देख्दछु। एलियाले त्यसलाई भन्यो, अब जा, आहाबलाई आफ्ना रथ तयार गरेर गइहाल्नुहोस् भनी भन्, नत्र त पानीले तिनलाई रोक्नेछ। औ बीचमा कालो बादल आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो। आहाब आफ्नो रथमा चढेर इजरायलमा गई। तब परमेश्वरको हात एलियामाथि पर्यो अनि आफ्नो लुगा समेटे र इजरायल समय आहाबको अघि अघि दगुरे। प्रिय हामी के देख्दछौँ भने, जब त्यो कार्मेल पर्वतमा जब एउटा ठुलो भनौँ एउटा कम्पिटिसन जस्तो हुन्छ, कसको परमेश्वर चाहिँ सत्य परमेश्वर। अनि हामी जान्दछौँ, मैले यहाँ बताउने जरुरत छैन, अशेरा देवीका अनि बालदेवताका पुजारीहरू त्यहाँ भेला हुन्छन् अनि एलिया एक्लै परमेश्वरको तर्फबाट भेला हुन्छ। को चाहिँ सत्य परमेश्वर? हामीलाई थाहा छ, उनीहरू दिनभरि कराए, चिच्चाए, आफैलाई खुनै खुन बनाए, तर उनीहरूको ईश्वरले त्यो बलिदानलाई ग्रहण गरेन। अनि त्यो फेरि त्यो बलिदानलाई पूर्ण भनौँ मर्मत गरेर जब त्यो काठमाथि त्यो दाउराहरूमाथि जब बलिदान राखियो, पानी हाल्ने हुकुम दिए, पुरा पानीले त्यो काठहरू भरियो, त्यो
बरु बलिदान बनु भिज्यो। अनि एलियाले प्रार्थना गरेको छ, सानो प्रार्थना, सायद 45 सेकेन्डको पनि होइन, 30 सेकेन्डको सानो प्रार्थना उसले गरेको छ। गर्ने बित्तिकै परमेश्वरले माथिबाट स्वर्गबाट त्यो स्वर्गीय आगो झार्नुभयो। हेभेनली फायर फ्रम हेभेन केम। स्वर्गबाट त्यो आगो आएर त्यो बलिदानलाई भनौँ स्वीकारेको छ। अनि त्यो पानी, त्यो काठहरू, बलिदान, अनि 12 गोत्रको त्यो नाममा राखेको ढुङ्गाहरू सबै खरानी भयो। खरानी पनि के भएको छ, उडेर गएको छ। परमेश्वरले ग्रहण गर्नुभयो त्यो बलिदानलाई। आमेन। अब आउँछ समय, 3.5 वर्षसम्म पानी परेको थिएन। एलियाले याकुब 5 अध्यायमा भनेको छ नि, एलिया तपाईँ नि हामी जस्तो दुख सुख भोग्यौँ भनेपछि जब उसले प्रार्थना गर्यो पानी परेन, जब उसले प्रार्थना गर्यो पानी पर्यो। अब 3.5 वर्षपछि अब एलियालाई थाहा भयो पानी पर्न आँटेको छ। परमेश्वरले उसको प्रार्थना सुनेको छ, परमेश्वरले उसको बलिदानलाई ग्रहण गरेको छ। अनि यस समय उसले एलियाले आफ्ना नोकरलाई भन्छ, गएर हेर पानी पर्न आँटेको छ कि छैन, बादल आयो कि आएन। अनि त्यो मान्छे गएर जान्छ, हेर्छ, अनि फर्केर भन्छ मैले केही पनि देखिनँ। एकपल्ट होइन, दुईपल्ट होइन, 3, 4, 5, 6, 7 पल्ट पठाएपछि त्यो नोकरले एउटा खबर लिएर आउँछ, हात जत्रो। कत्रो रे? यो हात जत्रो। मान्छेको हात कत्रो हुन्छ? एउटा हात जत्रो बादल उटाडोबाट म के गर्दैछु, यहाँ भन्दैछ पश्चिमबाट आउँदै गरेको मैले देखिरहेको छु। कत्रो बादल? कत्रो अरे? हात जत्रो मात्रै। एउटा हात जत्रो बादल टाढोबाट देख्दैछ। त्यो त्यत्रो सानो बादलले पानी पार्न सक्छ? पानी झार्न सक्छ? वृष्टि हुन सक्छ? वर्षा हुन सक्छ? तर यहाँ के भयो? एलियालाई थाहा भयो अब समय आएको छ, त्यति नै काफी छ, मेरो निम्ति त्यति नै काफी छ। त्यो हात जत्रो बादलले मेरो निम्ति काफी, त्यो मेरो निम्ति आशा, त्यो मेरो भरोसा। अनि उसले के भन्छ, छिटो छिटो गएर के गर, आहाबलाई गएर भन्दे छिटो छिटो तयारी हु, अनि रथमा बसेर कहाँ जा, इजरायलमा जा, होइन भने पानीले त्यसलाई रोक्नेछ। अनि हेर्नुहोस् यहाँ बाइबल के भन्छ, यति राम्रो भन्दैछ, औ बीचमा कालो बादलले आकाश छायो। त्यो बादल बढ्दै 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 पुरा आकाशलाई के ढाक्यो रे। हालेलुया। त्यहाँबाट के भयो, हुरी चल्यो। किनभने पानी पर्नु हो भने हुरी चल्न पर्छ, बादल कालो हुनुपर्छ। बादल छायो, हुरी चल्यो, ठुलो पानी पर्न थाल्यो। देन रेन स्टार्टेड कमिङ। ठुलो पानी पर्न थाल्यो। कति भयो, 3.5 वर्षसम्म त्यो देशमा पानी परेको थिएन। 3.5 वर्ष बादमा पानी पर्न थालेपछि अब राजा रथमा जाँदैछ। याद गर्नुहोस्, अब राजा चढ्ने रथ कस्तो हुन्छ, बेस्ट इन द कन्ट्री। त्यो देशमा सबभन्दा राम्रो घोडाहरू, स्पिडमा चल्ने हल्का रथ भएको, त्यस्तो सजिएको सुन्दर, सुनले बुट्टै बुट्टा भएको त्यस्तो रथमा चढ्छ त्यो राजा। अनि इजरायल त्यो उसको राजमहलमा जाँदैछ। तर यहाँ बाइबलले के भन्छ प्रियहरू, म तपाईँलाई बताउँदैछु। यहाँ आत्मामा चल्ने व्यक्ति कस्तो हुन्छ। तर परमप्रभुको हात एलियामाथि पर्यो। द ह्यान्ड अफ द लर्ड वाज ओपन एलाइजा। एलियामाथि परमेश्वरको हात थियो, एलियामाथि परमेश्वरको शक्ति थियो, एलियामाथि परमेश्वरको आत्मा थियो। अब एलिया संसारिक मान्छे होइन, एलिया आत्मिक मान्छे हो। संसारको कुरोसँग उसलाई केही लेनादेन छैन, केवल परमेश्वर अनि आत्मिक कुरोसँग उसको लेनादेन छ। अब के हुँदैछ यहाँ, तर परमप्रभुको हात एलियामाथि पर्यो। तिनले आफ्नो लुगा समेटे, गाम्छालाई आफ्नो भनौँ कमरमा बाँधेछ अरे। अनि इजरायल समय आहाबको अघि अघि दुगरे। हालेलुया, प्रेज द लर्ड। यहाँ भन्दैछ एलिया बुढो मान्छे, अब राजा रथमा जाँदैछ, तर एलिया चाहिँ पटुका बाँधेर बुढो मान्छे कुद्न त लागेछ। अनि ऊ आफै कुदेको होइन, आफ्नो शक्तिमा कुदेको होइन। जसले 4 6 भन्छ, न त बलले न शक्तिले, तर मेरो आत्माद्वारा, नट बाई माइट नट बाई पावर बट बाई माई स्पिरिट। आत्माले उसलाई यस्तो चलाउँछ, यस्तो कुदाउँछ,
एलिया बुढो मान्छे कुद्छ त्यहाँ, तर कुदेर चाहिँ इजरायलमा राजाको अघि अघि, रथको अघि अघि, याद गर्नुहोस्, रथको अघि अघि, बिफोर द च्यारियट, ऊ कुदेर इजरायल अगाडि पुगेको छ, राजाभन्दा अगाडि पुगेको छ। परमेश्वरले त्यहाँ प्रमाण गर्नुभएको छ, राजाको रथ पनि मेरो शक्तिको अगाडि केही पनि होइन, राजाको शक्ति पनि मेरो अगाडि केही पनि होइन। राजाभन्दा अगाडि अगाडि एलिया दगुरेर कुदेर पुगेको छ। त्यसको मतलब पवित्र आत्माको शक्तिमा एलियालाई पवित्र आत्माले चलाउनु भयो। ओ हालेलुया। तपाईँ नि हामीलाई जब परमेश्वरले चलाउनुहुन्छ नि, कसैले तपाईँलाई कम्पिटिसन गरेर गर्न सक्दैन, कसैले तपाईँलाई भ्याएर भ्याउन सक्दैन, किनभने तपाईँ आत्मिक मान्छे हुनुहुन्छ। अनि यहाँ त्यस्तै एलियालाई परमेश्वरले, जसरी फिलिपलाई त्यहाँ चलायो त्यसरी नै यहाँ एलियालाई परमेश्वरले चलाउनु भयो। यसै गरी बल अनि शक्ति पनि धेरैपल्ट फेल हुन्छ। पवित्र आत्मा परमेश्वरको आत्माले काम गर्छ प्रियहरू। यसै कारणले गर्दा तपाईँ अनि हामी संसारिक होइनौँ, हामी आत्मिक हौँ। यसै कारणले गर्दा कोलोसी 3:1 के भन्छ, यसै कारण यदि तिमीहरू ख्रीष्टसँगै बिउतेका छौ भने माथिका कुराहरू खोज जहाँ ख्रीष्ट हुनुहुन्छ, तर परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताएको छ भने, इफ यु आर रेजरेक्टेड विथ क्राइस्ट, इफ यु आर रिजन विथ क्राइस्ट, तिमी माथिका कुराहरू खोज, सिक द थिङ्स अबव, माथिका कुरा, स्वर्ग कुराहरू, संसारका कुराहरू होइन। हालेलुया। यहाँ हामी चाहिँ आत्मिक हौँ, संसारिक होइनौँ। यसै कारणले माथिका कुराहरू खोज जहाँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट भएका ठाउँ स्वर्गीय कुराहरूमा हामीले मन लगाऊ र परमेश्वरको दाहिने हातपट्टि गएर बस्नु भएको छ। र आज हामी तपाईँ अनि हामीले चाहिँ संसारको कुराहरूमा होइन, हामी संसारिक भएर होइन, आत्मिक कुराहरू मन लगाएर हामी स्वर्गीय कुरामा मन लगाऊ, अनि हामी आत्मिक हौँ प्रियहरू। यसै कारणले गर्दा संसारिक मान्छे र आत्मिक मान्छेमा धेरै अन्तर छ। तपाईँ को हुनुहुन्छ? अहिले पनि संसारिक हुनुहुन्छ या त तपाईँ आत्मिक हुनुहुन्छ? यसै कारणले गर्दा प्रभुले तपाईँलाई चाहिँ आत्मिक हुनको निम्ति बोलाउनु भएको छ, फल फलाउनको निम्ति बोलाउनु भएको छ, उहाँको सेवाको निम्ति बोलाउनु भएको छ, उहाँको महिमाको निम्ति तपाईँलाई बोलाउनु भएको छ। यसै कारणले अब हामी संसारिक हुने होइन। संसारमा तपाईँ जति पनि बिताउनुहोस्, संसारमा जति पनि कमाउनुहोस्, जत्रै ठुलो बिल्डिङ, जति नै ठुलो सिंहासन खडा गर्नुहोस्, ठुलो बरु व्यापारको टाइकुन हुनुहोस् तपाईँ, तर तपाईँसँग केही पनि जाँदैन, केही पनि तपाईँसँग जाँदैन। यसै कारणले गर्दा हामी संसारिक हुने होइन, संसारिक कुरोमा मन लगाउने होइन, आत्मिक कुरोमा मन लगाउनेहरू। किनभने आत्मा शरीरबाट जन्मेको शरीर हो, देहबाट जन्मेको देह हो, आत्माबाट जन्मेको आत्मा। तपाईँ अनि हाम्रो चाहिँ आमाबाट गर्भबाट हाम्रो जन्म भयो, तर अब हाम्रो चाहिँ आत्मिक जन्म भएको छ। वी आर बोर्न अगेन, तपाईँको नयाँ जन्म भएको छ। यसै कारणले गर्दा अब हामी आत्मिक भएका छौँ। प्रेज द लर्ड। यसै कारणले स्वर्ग कुराहरूमा मन लगाऊ। म आशा गर्छु आजको वचनले तपाईँलाई धेरै आशिष दिएको छ। मैले तपाईँलाई दुईवटा उदाहरण दिएँ, फिलिप अनि एलियाको उदाहरण दिएँ। आज तपाईँ नि हाम्रो जीवनमा सानो आशा पनि छ भने त्यसमा भरोसा गर्नुहोस्, त्यो बढेर जान्छ। हालेलुया, हालेलुया। तपाईँमाथि परमेश्वरको शक्ति छ, परमेश्वरको आत्मा छ भने परमेश्वरले तपाईँलाई चलाउँछ। तपाईँले आफैलाई चलाउनु पर्दैन, परमेश्वरले तपाईँलाई चलाउँछ। गड विल युज यु। आमेन। गिटार आफै बज्दैन, भैलेन आफै बज्दैन, बजाउन पर्छ। त्यसरी तपाईँ अनि हामी चाहिँ परमेश्वर प्रभुको निम्ति केवल साज मात्रै हौँ। त बजाउने चलाउने उहाँ हुनुहुन्छ, आत्माले भर्ने, हामीलाई अगुवाई गर्ने उहाँ हुनुहुन्छ। त्यसै कारण आजको वचनबाट हामीले सिकेका छौँ प्रिय। र आज तपाईँ को हुनुहुन्छ? संसारिक हुनुहुन्छ या त आत्मिक? संसारमा हुनुहुन्छ तर संसारको होइन। यसै कारण संसारका कुराहरूमा बेसी मन नलगाउनुहोस्, संसारका कुरोहरू बेसी नबोल्नुहोस्, आत्मिक कुरोमा ध्यान दिनुहोस्। र आजको वचनबाट प्रभुले सबैजनालाई धेरै धेरै आशिष दिएका। सबैलाई जय मसीह। प्रेज द लर्ड।